आजको यस भिडियोमा विशाल बजार कम्पनी जुन नेप्सेमा सूचीकृत एउटा निकै नै चर्चित स्टक हो, यो स्टकको बारेमा हामी जानकारी लिनेछौँ। विशेष गरी पछिल्लो समय यो कारोबार रोक्का भएको थियो, वित्तीय विवरण समयमै सार्वजनिक नगरेको भनेर नेप्सेले यसलाई स्पष्टीकरण सोधेर कारोबारै रोक्का गरेको थियो। त्यसपछि कारोबार रोक्का भएपछि यसले वित्तीय विवरण सार्वजनिक गर्यो। त्यसपछि त यो पोजिटिभ सर्किट लागेको 7,000 भन्दा बढी पुग्यो। अनि धेरैको चासो रह्यो, किन पोजिटिभ सर्किट हानिरहेछ, डिभिडेन्ड हिस्ट्री एउटा केही राम्रो छैन, समयमै वित्तीय प्रतिवेदन निकाल्दैन, विवादमा परिराख्छ, तर पनि के छ र यसमा यो यसरी बढेको भनेर धेरै साथीहरूले क्वेरी गर्नुभएको थियो। र मैले स्वयंले पनि यसमा डिभिडेन्ड हिस्ट्री राम्रो नभएको हुनाले मैले पनि चासो दिएर यो कम्पनीको इनडेप्थ चाहिँ मैले एनालिसिस गरेको थिइनँ। आजको यस भिडियोमा यसको भाउ किन बढिराखेको छ, अनि अर्को कुरा यो जस्तो हामी कुनै पनि कम्पनीको फन्डामेन्टल टेक्निकल एनालिसिस गर्छौँ नि, विगत यो भनेको चाहिँ फन्डामेन्टल र टेक्निकल मात्रै इनफ हुने रहेनछ के कम्पनी बारे बुझ्न। त्यसको विगत, वर्तमान र भविष्यको एउटा जुन ब्याकग्राउन्ड अध्ययन नगरिकन त्यो कम्पनीको चाहिँ यथोचित विवरण चाहिँ हामीले नपाउने रहेछौँ। त्यो कारणले गर्दाखेरि यो भिडियो बनाउन रिक्वेस्ट गर्नुहुने धेरैजना साथीहरू हुनुहुन्थ्यो, उहाँहरू सबैलाई धन्यवाद, किनभने मैले पनि यसमा एउटा अप टु डेट हुने मौका पाएँ। यो भिडियो सुरु गर्न चाहन्छु है त। परिचयबाटै सुरु गरौँ। यो 2026 सालमा स्थापित एउटा संस्था व्यापारिक संस्था हो। विशाल बजार काठमाडौँको शुक्रपथ न्यू रोडमा अवस्थित नेपालको पहिलो आधुनिक सपिङ कम्प्लेक्स मानिन्छ यसलाई। कम्पनी 2041 सालमै नेप्सेमा सूचीकृत भई व्यापार समूहमा कारोबार हुँदै आएको छ। अनि यो कम्पनीको मुख्य आम्दानीको स्रोत भनेको चाहिँ भाडा 400 भन्दा बढी पसलहरू यसले आफ्नो भवनमा, त्यो जुन कम्प्लेक्समा यसले अरूलाई दिएको छ। त्यो भएको हुनाले यसको इन्कम भनेको एकमात्र स्रोत हो कि पाउनु पैसा। के गरेर कोठा, जस्तो कि काठमाडौँमा घरबेटीहरू हुन्छन्, घरबेटीले के गरी पैसा जिन्दगी चलाउँछन् भन्दा घर भाडाबाट। त्यस्तै होइन, यसले चाहिँ यो कम्पनी कसरी चल्छ भन्दा ती पसल सटर भाडाबाट यो कम्पनीको आम्दानी खर्च चल्ने गर्छ। अब यसको अलिकति पृष्ठभूमितिर पनि जाउँ। राजा महेन्द्र राजा हुनासाथ विश्व भ्रमणमा निक्लेका। त्यसपछि विश्व भ्रमणमा निक्लेपछि धेरै देशमा एकदम कम्प्लेक्स सुपर मल होइन, एकै ठाउँमा सपिङ गर्ने सबै ठाउँ व्यवस्थित देखे। त्यसपछि नेपालमा पनि एउटा आवश्यक छ भन्ने उहाँलाई लागेछ होइन, राजालाई। अनि नेपाल आएपछि राजा महेन्द्रले त्यसको गृह कार्य सुरु गरिहाले। प्रधानमन्त्री सूर्यबहादुर थापा अनि राजदरबारका सचिव त्यति बेला इन्द्रमणि राजभण्डारी र व्यवसायी जुद्धबहादुर श्रेष्ठलाई बोलाए। अनि त्यसपछि ल एउटा एकदम सङ्गठित बजार खोल्नु पर्यो तपाईँहरूले भने। त्यसपछि उनीहरूले एउटा प्रबन्ध पत्र नियमावली बनाए। त्यति बेला सबैले लगानी गर्ने, अब निजी क्षेत्र कोही पनि थिएनन्, त्यही भएर सरकारी संस्थालाई नै लगानी गर्न भने। अनि सरकारी संस्थामा चाहिँ कुनले लगानी गरे भन्दा यो नेपाल खाद्य संस्थान, अनि त्यसपछि यो नेसनल ट्रेडिङ र अर्को कृषि सामग्री संस्थानले गरे। अनि त्यसपछि यसै गरी यो उद्योग वाणिज्यमा दर्ता पनि भयो होइन। त्यति बेलाको संस्थापकहरू यिनै हुन्, जुद्धबहादुर श्रेष्ठ, गोपाल राज भण्डारी, इन्द्रमणि राज भण्डारी, रतिराम अग्रवाल, हुलासचन्द्र गोच्छा, भक्तिदास श्रेष्ठ, मणिहर्ष ज्योति, कृष्णप्रसाद घिमिरे, ध्रुव शमशेर जबारा, बिहारीलाल खेतान। पछि यो खेतानले चाहिँ विथड्र गरेको भनेर भनिएको जस्तो लाग्छ। ओके, अब यो सुरुमा चाहिँ 1 करोड थियो, पछि यसको पेड अफ क्यापिटल 5 करोड हुन गयो होइन। यो थियो यसको एउटा संक्षिप्त रूपरेखा। यति नै हो यसको पृष्ठभूमि। अब हालको बजारको अवस्था हेरौँ है त। हाल भनेको यो मैले भिडियो बनाइराखेको डेट 2021 मे महिनाको 5 तारिकको दिन। यसको एलटिपी रहेको छ, लास्ट ट्रेडेड प्राइस 7,462। यसको 2077-78 को Q2 को रिपोर्ट अनुसार यसको इपिएस रहेको छ 250। पी रेसियो आजको मार्केट प्राइस अनुसार हेर्ने हो भने 29 देखिन्छ। प्रति शेयर नेटवर्थ 1685 देखिन्छ। यसको पेड अफ क्यापिटल 5 करोड रहेको देखिन्छ। नेट प्रॉफिट 6,25,62,000 देखिन्छ। यो ट्याक्स
तिरिसकेपछि पनि अनि जगेडा र सञ्चित कोषमा झन्डै 80 करोड 79 करोड 26 लाख देखिन्छ। अब यो डाटा हेर्ने हो भने यसको मार्केट प्राइस एकदम जस्टिफाई गर्ने खालको छ, कुनै पनि किसिमको गुनासो गर्ने ठाउँै छैन। 100 इपिएस भएका लघुवित्तको 5000 पुग्दा ठिक हुने भनेपछि यसको 250 इपिएस भएकोको 7000 पुग्न नहुने भन्ने होइन। तर मान्छेहरूले किन विशाल बजारलाई चाहिँ यो त्यति गतिलो कम्पनी होइन बेकारमा बढ्यो भन्छन् भन्दा त्यसको पनि कारण छ। म अर्को स्लाइडमा आउँछु। अब यो कारोबार रोक्का भइसकेपछि यस्तो अस्वाभाविक तरिकाले बढ्यो कि यो त पुरै भर्टिकल। आजको यस भिडियोमा हामी विशाल बजार कम्पनीको बारेमा चर्चा गर्नेछौँ। पछिल्लो समय यो जुन कारोबार रोक्का भएको थियो 2500-3000 को हाराहारीमा, त्यसपछि यस्तो लगातार पोजिटिभ सर्किट लाग्यो कि धेरै साथीहरूले यो बारेमा भिडियो बनाउनु पर्यो, किन हो यसरी बढेको भनेर सोध्नु भएको थियो। अनि मैले पनि त्योभन्दा अगाडि यसको डिभिडेन्ड हिस्ट्री हेरेको थिएँ, केही पनि दिएको छैन कि अहिलेसम्म यसले डिभिडेन्डै दिएको छैन। त्यो भएको हुनाले मैले यसलाई इग्नोरै गरेको स्टक हो यो। अनि मैले पनि यो केही जानकारीहरू कलेक्सन गर्ने मौका पाएँ। यहाँहरूको रिकमेन्डेसनको लागि धेरै धेरै धन्यवाद। आजको यस भिडियोमा यो कतिसम्म पुग्ला, अहिलेको अवस्थामा के छ, अनि Q2 को रिपोर्ट त भर्खरै सार्वजनिक भएको छ यसको 2077-78 को, त्यो रिपोर्टले के बताउँछ, ती सबै जानकारीहरू लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। अब कम्पनीको हामीले विश्लेषण गर्दा फन्डामेन्टल र टेक्निकल गर्छौँ, तर फन्डामेन्टल टेक्निकल गरेर मात्रै नपुग्ने रहेछ कि त्यो कम्पनीको विगत, वर्तमान अनि भविष्यको विभिन्न ब्याकग्राउन्डसँग त्यसलाई लिङ्क गरेर यदि हामीले हेरेनौँ भने त्यो फन्डामेन्टल टेक्निकल एनालिसिस पनि अपुरो हुँदै रहेछ। त्यो कारणले गर्दा मैले आज यसलाई सर्वपक्षीय ढङ्गले हेर्ने विचार गरेको छु। पहिला सुरुमा परिचयबाटै सुरु गरौँ। यो स्थापना भयो 2026 सालमा। विशाल बजार काठमाडौँको शुक्रपथमा अवस्थित नेपालको पहिलो आधुनिक सपिङ कम्प्लेक्स हो। कम्पनी 2041 सालमै नेप्सेमा सूचीकृत भई व्यापार समूहमा कारोबार हुँदै आएको छ र यो कम्पनीको मुख्य आम्दानीको स्रोत भनेको यसले आफ्नो कम्पाउन्डमा, यो परिसरमा यसको जग्गा भयो, जग्गामा बन्यो एउटा कम्प्लेक्स। त्यो कम्प्लेक्समा 400 भन्दा बढी सटर छन्। त्यो सटर यसले भाडामा लगाउँछ र यसले आम्दानी गर्छ। अरू बिजनेसमा चाहिँ स्वयं कम्पनीले व्यापार गर्छ, प्रफिट कमाउँछ, हामीलाई बाँड्छ। यसले चाहिँ म्यानेज मात्रै गर्छ, भाडा उठाउँछ। जस्तो कि हाम्रो काठमाडौँको घरधनीहरू भने जस्तै घरधनी हो क्या यो, धेरै एउटा सटर भएको एउटा घरधनी भयो यो विशाल बजार कम्पनी भनेको। त्यसले भाडा उठाउँछ। यसको इन्कम स्टेटमेन्ट हेर्नुहुन्छ भने पनि इन्कमको एकमात्र स्रोत भनेको रेन्ट भनेको छ, त्यति हो है। अब अलिकति पृष्ठभूमितिर पनि जाउँ। यो 2026 सालमा राजा महेन्द्र अनि प्रधानमन्त्री चाहिँ सूर्यबहादुर थापा हुँदाखेरि राजा महेन्द्र त राजा हुने बित्तिकै देश विदेश घुमिराखेका होइन, अनि उनलाई विदेश जाँदा चाहिँ ठुला डिपार्टमेन्टल स्टोर देखे। अनि त्यसपछि एकै ठाउँमा एउटा आधुनिक भवनमा एउटा कम्प्लेक्स चलाउने चाहिँ रहर जागेछ। त्यसपछि नेपाल आउन साथ यो तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापा अनि राजदरबारका सचिव इन्द्रमणि राज भण्डारी अनि व्यवसायी जुद्धबहादुर श्रेष्ठलाई बोलाएर ल मेरो यस्तो इच्छा छ भनेर भनेछन्। त्यसपछि अनि यी सबै मिलेर प्रबन्ध पत्र बनाए, नियमावली बनाए। अनि त्यति बेला प्राइभेट सेक्टर चाहिँ लगानीको लागि त्यति सक्षम थिएन। 26 सालको कुरो न हो है, धेरै अगाडिको कुरा हो। अनि त्यति बेला यो सरकारी कम्पनीहरूले नै लगानी गर्न लगाइयो। सबैभन्दा बढी लगानी नेपाल खाद्य संस्थान। त्यसपछि अर्को लगानी भनेको चाहिँ के अरे यो के भन्छ नेसनल ट्रेडिङको। अनि त्यसपछि अर्को लगानी भनेको कृषि संस्थान समथिङ केहीको छ हैन, उनीहरूले लगानी गरे। अनि बाँकी चाहिँ जुद्धबहादुर श्रेष्ठ, गोपाल राज भण्डारी, इन्द्रमणि राज भण्डारी, यहाँ नाम देख्न सक्नुहुन्छ, रतिराम अग्रवालले लगानी गरेर गरे। के गरे भन्दा यी तीनवटा सरकारी संस्थानको 34% हुने गरी लगानी गरेछन्। नेपाल सरकारले जग्गा उपलब्ध गराइदियो। अनि त्यसपछि भवन पनि बनाइदियो हैन। यति गरेपछि अब त्यहाँ सञ्चालक समिति गठन गरियो, ल सञ्चालन गर्ने भनेर। अब एकतन्त्रीय शासन, राजाले जसलाई चाहिँ भने उसैले सञ्चालन गरे। अनि नियमावलीमा चाहिँ के भन्या रहेछ भन्दा त्यो सटर भाडामा लाउँदा चाहिँ त्यहाँ सञ्चालक समिति जो छ उसैलाई प्रायोरिटी दिनुपर्ने भनेर भन्या रहेछ।
हैन। यो भयो, यो कसरी स्थापना भयो भन्ने सन्दर्भमा छोटो परिचय। अब हालको अवस्थाबारे चर्चा गरौँ। आज मैले भिडियो बनाइराखेको डेट 2021 5 महिनाको 5 तारिखमा यसको एलटिपी रहेको छ 7462। अब तपाईलाई यो प्राइस कतिको महँगो छ भनेर यो ग्राफ पनि हेर्न सक्नुहुन्छ। यो ग्राफमा हेर्नुहुन्छ भने चाहिँ यहाँ कारोबार रोक्का भएको थियो, अनि कारोबार खुल्न साथ यसरी यो के अरे भर्टिकल टेकअफ लियो कि त्यो सबैको चासो रहन गयो कि के छ यसमा त्यस्तो भन्ने भयो। डिभिडेन्ड हिस्ट्री हेरो, एउटा केही देखिँदैन। रिपोर्ट हेर्न खोज, रिपोर्टै आउँदैन। न्युज हेरो, सबै ब्याड न्युज। किन मान्छेले पैसा हालिरहेछन् भन्ने क्युरियोसिटी जाग्यो नि त हैन। अब रिपोर्टमा के छ म तपाईहरुलाई यहाँ देखाउन चाहन्छु। ओके, म यो मैले टाइप गरेको भन्दा पनि म रिपोर्ट नै देखाउँछु। यो भयो विशाल बजार कम्पनी शुक्रपथ काठमाडौँको अनअडिटेड रिपोर्ट। दोस्रो क्वार्टरको पुस 30 गतेसम्मको वित्तीय विवरण छ। यो यसको प्रॉफिट एन्ड लस स्टेटमेन्ट हेर्नुहुन्छ भने सेल्स इन्कम रेन्ट एन्ड इलेक्ट्रिसिटीबाट यसले कमाएको छ। अरु भनेको कस्ट अफ गुड्स सोल्ड त्यो जिरो देखाएको छ। भनेपछि सेल्स इन्कम जुन रेन्ट र इलेक्ट्रिसिटीबाट मात्र यसको इन्कम छ, अरु केहीबाट पनि छैन। सक्यो इन्कमको नै सक्यो, रो नै सक्यो इन्कमको। अनि एक्सपेन्डिचर, बिजनेस एक्सपेन्डिचर, एडमिनिस्ट्रेटिभ एक्सपेन्डिचर, अनि डिस्ट्रिब्युसन एक्सपेन्सेस, अनि सेलिङ एन्ड प्रमोसन एक्सपेन्सेस भनेर भनेको छ। जम्मा 2 थरीको मात्रै एक्सपेन्सेस छ, बिजनेस र एडमिनिस्ट्रेटिभ मात्रै है। अब यसले कति नाफा गरेछ भन्दा प्रॉफिट बिफोर ट्याक्स 8 करोड अनि प्रॉफिट आफ्टर ट्याक्स चाहिँ 6 करोड 25 लाख यसले के गरेछ, नाफा जेनेरेट गरेछ। अब यसको अरु वित्तीय इन्डिकेटरहरु हेरौं। यसको प्रमुख वित्तीय अनुपात प्रति शेयर आम्दानी 250 रुपैयाँ 25 पैसा। पी रेशियो 10 भनेको छ। यो 10 हैन, अहिलेको सन्दर्भमा आज यो 7000 को हिसाबले भन्यो भने 29 हुन्छ यसको पी रेशियो। प्रति शेयर नेटवर्थ 1685 रहेको छ। प्रति शेयर कुल सम्पत्तिको मूल्य 2204 रहेको छ। तरलता अनुपात 4.09 देखिन्छ। प्रति शेयर बजार मूल्य यो त यो रिपोर्ट सार्वजनिक हुने दिनको भयो। अब यो पुस 30 गतेको होला, रोक्का हुनु अगाडिको। अनि चुक्ता पुँजी यसको 5 करोड रहेको छ। जगेडा र सञ्चित नाफा 79 करोड 26 लाख 61 हजार 98 रुपैयाँ रहेको छ। अनि कुल शेयर संख्या 500 किता मात्रै, के अरे 5 लाख किता मात्रै रहेको छ। कुल सम्पत्ति 1 अर्ब 10 करोड। कुल चालु सम्पत्ति 1 अर्ब 5 करोड। चालु दायित्व तथा व्यवस्था 25 करोड 93 लाख देखिन्छ। अब तपाईहरुलाई अर्को महत्त्वपूर्ण कुरा, नेपाल सरकारको अर्थ मन्त्रालयको यसमा 97% शेयर हुन्छ, जुन कम्पनी रजिस्ट्रार कार्यालयको मिति 2074 6/10 को यो कम्पनी रजिस्ट्रारको पत्र अनुसार लगत राखिएको छ। सर्वोच्चले पनि आदेश दिएको छ। यसको बारेमा म स्लाइडमा फेरि तपाईहरुलाई रिज्युम गराउने नै छु। अब मैले यति कुरा भनिसकेपछि मैले यहाँ त्यही कुरा लेखेको छु। यति कुरा मैले भनिसकेपछि यो प्राइस जस्टिफाई गर्ने छ कि छैन त अब तपाई आफै छुट्याउनुस्। र यो फन्डामेन्टल्ली यो हेर्ने हो भने त यो प्राइस किन जस्टिफाई नहुनु अहिलेको सिनारियोमा? यो हिसाबले त यो 10,000 पुग्छ नि। तर म अर्को स्लाइडमा यसमा लगानी गर्नु किन जोखिमपूर्ण छ त्यो कुरा पनि लिएर आउने छु। तर हामीले यदि फाइनान्शियल इन्डिकेटरै यदि हेर्ने हो भने इपीएस 250 छ। यस्तो सेफ बिजनेस छ कि लगानी केही गर्न नपर्ने, रिस्क केही लिन नपर्ने, मात्र भाडा उठाउने हैन। त्यो हिसाबले भन्यो भने यसमा 7462 पुग्नु कुनै अस्वाभाविक कुरो हुँदै होइन। तर समस्या के भइदियो भने यसले वित्तीय विवरणै कहिले सार्वजनिक गर्दैन थियो। अनि इपीएस कति छ, नाफा कति छ केही थाहा नै नहुने भएको हुनाले पो हामीलाई अलिकति टेन्सन भएको त। अनि नेप्सेले तागेदा गरेपछि त निकाल्यो नि त रिपोर्ट। अब लगानीकर्ताको आकर्षण भनेको चाहिँ यसको एकदम निट एन्ड क्लियर प्रोफिटेबल इन्कम हो। एकदम भाडा उठाउने, खाने, केही रिस्क लिन नपर्ने बिजनेस भएको हुनाले
लो पेड अफ क्यापिटल, हाई डिभिडेन्ड क्यापासिटी देखिहाल्नुभयो। 500 लाख के अरे 5 लाख मात्रै किता छ। 6 करोडै बाँड्यो भने पनि 100% त आरामले बाँड्न पुग्यो नि त। अनि लगानीकर्ताले के गरे भन्दा यसले दिन्छ तर एकदम घ्याप्पै दिन्छ, कुन दिन दिन्छ भनेर ल अहिलेदेखि अलि सस्तोमा पाएको बेलामा लिउँ भनेर मान्छेहरूले होडबाजी गरेर लिइरहेछन्। अनि होडबाजी गर्दा गर्दै यो बढ्या हो। नेपालकै प्रसिद्ध र पुरानो कम्पनी पनि हो। अनि इपिएस एकदम हाई छ। अनि यो अहिले झट्ट हेर्दाखेरि यो नेप्सेको वेबसाइटमा तपाईले हेर्नुहुन्छ भने यसको सर्वसाधारणको 85% देख्नुहुन्छ नि। तर एक्चुअली यो 85% होइन। एक्चुअली यो 2 देखि 3% मात्रै हो। यो दुर्लभ स्टक हो के हो। किन यो भन्दा भएको के रहेछ भन्दा नेपाल सरकारले जग्गा दिया रहेछ पहिला स्थापना गर्दा। अनि पछि सञ्चालक समितिले एकदम गद्दारी गरेको छ। के गरी गद्दारी गर्दा रहेछन् भन्दा यो सटर भाडा भयो। अनि सञ्चालक समितिका मान्छेहरूले त्यो नियमावलीमै सञ्चालक समितिकोलाई चाहिँ प्रायोरिटी दिने भनेर लेखा रहेछ। प्रायोरिटी त दियो तर उनीहरूले जस्तै एउटा कोही रविन्द्र भन्ने मान्छेले 1 लाख रुपियाँमा यो सटर भाडामा लियो, सञ्चालक समितिकै कोही मान्छे। तर यसले इन्भेस्टमेन्ट ब्याङ्कलाई 3 लाखमा भाडा लगायो। अनि 2 लाख चाहिँ उसैले राख्यो अनि 1 लाख मात्रै कम्पनीलाई बुझायो के। यसरी त लगानीकर्ता ठगिए, भ्रष्टाचार भयो नि त। त्यहाँ त यो अख्तियारमा पनि पुग्यो, अदालतमा पनि पुग्यो। अदालतले त्यो रविन्द्र भन्ने मान्छेलाई जेल पनि हालिसकेको छ। अनि यस्तो गद्दारी गर्दा गर्दै जग्गा चाहिँ नेपाल सरकारको युज गर्ने, हामीले एउटा भनौँ न ऐतिहासिक रूपमा आवश्यकताको हिसाबले भनेर हामीले दियौँ। ठाउँ के अरे न्यू रोड जस्तो ठाउँको जग्गा अब अहिले त सीमित व्यक्तिको हालिमुहालिम भयो। अनि नेपाल सरकारलाई चित्त बुझेन। नेपाल सरकारले मुद्दा हाल्यो, ल हाम्रो जग्गाको हिसाब गर्नु पर्यो। अनि यो जग्गाको अहिलेको सन्दर्भमा मूल्याङ्कन गरेर हामीलाई त्यसको सेयर दिनु पर्यो भनेर मुद्दा हालेको रहेछ। त्यसपछि यसको पेड अफ क्यापिटल मैले 5 करोड भने सबै अफिसियल वेबसाइटमा पनि 5 करोड छ। तर एक्चुअली यो 97% 4 अर्ब 1 करोड बराबरको अर्थ मन्त्रालयको सेयर छ। अनि बाँकी 3% मात्रै पब्लिकको हो के यो। त्यो 5 लाख भने 5 लाख किता भनेको पब्लिकको थोरै हो, एकदम थोरै हो के। अब अहिले 5 अर्बको भयो, त्यो 4 अर्ब 1 करोडको भयो त्यो हैन। 4 अर्ब 1 करोडको भइसकेपछि त त्यो 5 लाख किता 5 करोड भनेको त 2-3% मै झर्यो नि त हैन। अनि त्यो दुर्लभ स्टक भएको हुनाले पनि लगानीकर्ताले यसलाई चाहिँ राखिराखौँ किनकि यो एकदम थोरै हिस्सा छ पब्लिकको भनेर हुन्छ। अनि जब पब्लिकको किता थोरै हुन्छ त कर्नरिङ हुन्छ, तपाईहरुलाई थाहा नै छ हैन। कर्नरिङ भएर पनि यो बढ्यो। अब मैले भन्न खोजेको के भन्दा फन्डामेन्टल्ली हेर्दा ठिक छ कम्पनी। 250 इपिएस देखियो। बेला बेलामा रिपोर्ट किन आउँदो रहन्छ भन्दा त्यही घोटाला गरे आउँदो रहेछ र त आउँदो रहन्छ। अनि सञ्चालक समितिले घोटाला गरेर कमाइहाल्दो रहेछ। अनि डिभिडेन्ड किन बाँड्नु पर्यो लगानीकर्तालाई हैन। अनेक कारण रहेछन् नि त। हो जब यस्तो चाहिँ जब वित्तीय अनुशासन खतम छ भने इपिएस 250 भए के भयो, अनि 2500 नै इपिएस भए पनि के भयो हैन। त्यो भएको हुनाले कमजोर वित्तीय सुशासन यसको कमजोरी हो। सञ्चालक समितिको गद्दारी र भ्रष्टाचार अर्को कमजोरी हो। सर्वोच्चमा जग्गा विवादका अनेकौं मुद्दा छन्, भ्रष्टाचारका अनेकौं मुद्दा छन्। अनि एजिएम समयमा बस्दैन, डिभिडेन्ड कहिल्यै दिँदैन। यस्तो हिस्ट्री भएकोमा लगानी गर्नु एकदम रिस्की चाहिँ छ। एक दिन चाहिँ देला, कुन दिन देला थाहा छैन। त्यही भएर मान्छेहरूले 120%, 200%, 300% कति दिन सक्छ यसले हैन। अझ त्यो जगडा कोषबाट निकालेर दियो भने त 1000%ै दिने चान्सेस छ नि। जम्मा 500 कितालाई बाँड्नलाई के गाह्रो भयो र हैन। त्यो भएको हुनाले यसमा त्यस्तो अवस्था छ। अब यहाँहरूलाई लगानी गर्न सुझाएँ कि मैले नगर्न सुझाएँ भन्ने कुरा छ। अहिलेको सन्दर्भमा यसमा लगानी अहिलेको लागि अलिकति गाह्रै अवस्था देखियो। किन गाह्रो भन्दा एक त यो 3000 मै उठाउन सक्या भए बरु हुन्थ्यो होला। अब 7-8 हजारमा उठाएर डिभिडेन्ड कहिले दिने ठेगान छैन। जब यी सबै मुद्दाहरू टुङ्गो लाग्छ तब न देला। एजिएम 2017 मा बसेपछि अहिलेसम्म बस्या छैन। जुन कम्पनीको एजिएम बस्ने टुङ्गो छैन अनि जुन कम्पनीको डिभिडेन्डको ठेगान छैन त्यसमा अब 10,000, 9,000, 10,000, 7,000, 8,000 हालेर के गर्ने।
त्योभन्दा सेक्युर त बरु लघु वित्त छन्, जसले वर्षै पछि निराश पार्दैनन्। कमर्सियल ब्याङ्कै सुरक्षित छन् हैन। जुन कम्पनीको इपिएस कहिले हो भनेर थाहा पाउनलाई नै नेप्सेले कारबाही गर्नुपर्छ। अब के गर्ने भन्नुहोस् न हैन। तर फन्डामेन्टल्ली कमजोर चाहिँ देखिएन है कम्पनी। त्यो भएको हुनाले एउटा डिप करेक्सन भएको बेलामा किनेर राख्छु भन्दा पनि ट्रेडिङ गर्नेहरूले त राम्रै फाइदा जेनेरेट गरे नि। फेरि 3000 मा किने, 5000 मा बेचे, 6000 मा फेरि किने, अब 7-8 हजार पुग्ला जस्तो छ हैन। अनि त्यो भएको हुनाले अब अलिकति वित्तीय अनुशासन कायम गरेर यदि डिभिडेन्डलाई पनि रेगुलर गर्यो भने चाहिँ यो कम्पनी राम्रै छ। एकदम सेफ्टीको हिसाबले त नेपाल टेलिकम पछिको सबैभन्दा सेफ्टी, बुक भ्यालुको हिसाबले सबैभन्दा राम्रै होला। मैले अरू त अब राम्रा युनिलिभरहरूको हेरेको छैन कति छ बुक भ्यालु। मैले यसको 1600 भनेको पनि राम्रै हो। नेपाल टेलिकमको 600 छ हैन। नेपाल टेलिकमको सबैभन्दा रिस्क रहित बिजनेस भन्छु के म चाहिँ। हामीले पहिल्यै पैसा तिरेर मात्रै कल गर्न पाइने, न उसको एनपिएल न केही हैन। अनि यो विशाल बजारको पनि एकदम रिस्क नभएको बिजनेस भएको हुनाले यसको डिभिडेन्ड क्षमता पनि छ। यसले लगानीकर्तालाई खुसी पनि पार्न सक्छ। तर यो सञ्चालक समितिमा एकचोटि आमूल परिवर्तन नगरुन्जेल यसमा लगानी गरेर चाहिँ मैले त्यस्तो धेरै पैसालाई फ्रिजमै राखेको जस्तो हुन्छ जस्तो मलाई लाग्छ। आशा छ अब डिप करेक्सन भएको बेलामा किनेर राखे पनि दिन चाहिँ दिन्छ, एकैचोटि दिन्छ, राम्रो दिन्छ भन्ने आशले नै सबैले गरे हुन् नि गर्नु त है। त्यो म तपाईहरुलाई चाहिँ अहिले एकदम तछाड मछाड गरेर किनिहाल्नु चाहिँ अनुरोध गर्न सक्दिन। यति हो मेरो निष्कर्ष है त।